नमस्कार दर्शकबिन, गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले मगर र हामीले गोलटक कार्यक्रममा विभिन्न विषयवस्तुहरूमा प्रस्तुत गर्दै संवाद गर्दै आइरहेका छौँ र विशेष गरी हामीले देशको समसामयिक विषयमा पनि संवाद गरेको यहाँलाई अवगत छ र आज हामीले विशेष गरी मगर समुदाय लगायत आम नेपालीहरूको एउटा सांस्कृतिक पर्व आइरहेको यहाँलाई अवगत छ। विशेष गरी मगरहरूको महान पर्व माघे संक्रान्ति एकदमै हाम्रो घर आँगनमा नजिक आइसकेको छ र हामीले यही विषयमा आज भलाकुसारी गर्नेछौँ र नेपाल मगर सङ्घले चाहिँ यति बेला के गरिरहेको छ र आगामी कार्ययोजना रणनीति कार्यान्वयनको पक्षमा पनि हामीले छलफल गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। यहाँहरू कतै नगए हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटकमा स्वागत गर्नु अघि नेपाल मगर सङ्घका केन्द्रीय महासचिव टेक बहादुर नाम्जाली मगर हाम्रो साथमा आइसक्नु भएको छ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु गोलटकमा। धन्यवाद छ। गोल खबर मिडियाको प्रस्तुति गोलटक कार्यक्रममा यहाँलाई चाहिँ सम्झाउनु बोलाउनु यहाँलाई पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। अब यति बेला मगर समुदायको माघे सङ्क्रान्ति हाम्रो घरमा आइरहेको छ, घर आँगनमा। यसको तम तयारी चाहिँ मगर सङ्घले कसरी गर्नुभएको छ, प्रेसमिट त गरिसक्नु भएको छ, अझ विस्तृतमा भनिदिनुहोस् न। विशेष गरिकन मगर जातिको राष्ट्रिय सांस्कृतिक चाड जनसङ्ख्याको हिसाबले नेपालमा तेस्रो ठुलो जनसङ्ख्या भएको जाति, बसोबासको हिसाबले भन्ने हो भने सम्भवतः प्राय गरिकन सबै जिल्लामा सघन बसोबास गरिरहेको जाति। यो जातिको यति धेरै मौलिक संस्कार संस्कृतिहरू छन्। ती संस्कार संस्कृतिहरू मध्येको पनि अझ यसलाई चाहिँ हामीले राष्ट्रिय रूपमा अर्थात् चाहिँ यो माघे चाहिँ सङ्क्रान्तिलाई प्रमुख राष्ट्रिय चाडको रूपमा हामीले चाहिँ मान्ने गरेका छौँ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि नेपाल मगर सङ्घले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको विशेष आतिथ्यतामा काठमाडौँको टुरी खेलमा यही पौषको 29 र माघको 1 गते 2 दिने भव्य रूपले चाहिँ सांस्कृतिक महोत्सवको चाहिँ कार्यक्रमको चाहिँ आयोजना गर्दैछौँ। र यो कार्यक्रममा हाम्रो गाउँमा रहेका हाम्रा मौलिक संस्कृतिहरू जो अहिलेसम्म गाउँमा ती मौलिक संस्कृतिहरू जीवन्त रहेका छन्, ती मौलिक संस्कृतिहरूको संरक्षण सम्वर्धन प्रवर्धन गर्दै पुस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ नेपाल मगर सङ्घले विगतका वर्षहरू जस्तै यो वर्ष पनि 2 दिने सांस्कृतिक महोत्सव भव्य रूपले मनाउने तयारीमा जुटिराख्नु भएको छ। जस्तै नेपालमा माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी होइन, जस्तै मगरले जसरी मनाइराख्नु भएको छ महान पर्व भनेर, त्यसै गरेर थारू समुदायले पनि मनाइराख्नु भएको छ र लगभग नेपालीहरू सबैले यो चाड मनाएको देख्छु कि। तर अन्य समुदाय अन्य जातिभन्दा मगर समुदायले यो पर्वलाई चाहिँ किन अलिक फरक तरिकाले मनाइराख्नु भएको छ होइन, र मगर जातिको चाहिँ महान पर्व पनि भनिएको छ भनेपछि यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ अझै छर्लङ्ग पारिदिनुहोस् न। यसको अब ऐतिहासिक पृष्ठभूमिलाई हामीले अलि राम्रो गहिरो अध्ययन गर्ने हो भने अब मगर जाति आफैमा चाहिँ प्रकृति पूजक, प्रकृतिसँग निर्भर रहने जाति। अब त्यतिखेर कुन बार कति वर्ष कुन महिना होइन, तिथि मितिहरू त्यस्तो सबै कुराहरू चाहिँ त्यो एकिनले त्यो थाहा नहुने अवस्थामा चाहिँ मान्छेले चाहिँ प्रकृतिसँग आफ्नो व्यवहारहरूलाई चाहिँ परिवर्तन गर्दो रहेछ। जस्तो के भन्छ उधौली र चाहिँ उभौली भन्ने जुन अहिलेसम्म पनि त्यो एउटा संस्कृतिको रूपमा चाहिँ जीवन्त छ। जब समुदाय बसोबास गरिरहेको ठाउँमा गर्मी हुन्छ, त्यसपछि त्यो चाहिँ गर्मी छल्नको लागि आफू बसेको ठाउँभन्दा अलिकति अग्लो ठाउँमा जहाँ अलिक चिसो होस्, सहजै चाहिँ त्यहाँको गर्मी छल्न सकियोस् भनेर उँभो लाग्ने समय अर्थात् उकालो लाग्ने समय यो मान्छेसँग पनि सम्बन्ध छ, त्यस्तै के भन्छ चराचुरुङ्गीहरूसँग पनि सम्बन्ध छ, त्यस्तै चाहिँ पानीमा चाहिँ बस्ने माछाहरूसँग पनि सम्बन्ध छ। जब यी सबै जीव चाहिँ जन्तुहरू चाहिँ गर्मी छल्नको लागि चाहिँ उकालोतिर लाग्छन् अर्थात् उँभोतिर लाग्छन्, हो त्यो चाहिँ समयलाई चाहिँ उभौली भन्न चाहिँ भइदो रहेछ। त्यस्तै
जब फेरि माथि हिमालमा के अरे चिसो ठाउँमा बस्दाखेरि चाहिँ बढी चिसो भइसकेपछि त्यहाँको चिसो सहन नसकेर अब फेरि चाहिँ के भन्छ तराईतिर अथवा चाहिँ ओह्रालो ठाउँतिर सम्म ठाउँतिर जहाँ अलिक न्यानो हुन्छ त्यो ठाउँतिर चाहिँ झर्ने समयलाई चाहिँ उँधोतिर चाहिँ झर्ने भाव हुनादेखि चाहिँ के भन्छ उँधौली भन्ने चाहिँ भनिँदो रहेछ हो। त्यो के भन्छ उँधौली र चाहिँ उँभौली चाहिँ वर्षमा चाहिँ दुईवटा चाहिँ के भन्छ दिनहरू चाहिँ आउँछ हो। त्यो मध्येको चाहिँ एउटा दिन यो माघे सङ्क्रान्ति भनौँ न, माघे चाहिँ सङ्क्रान्ति यो के भन्छ नितान्त प्रकृतिसँग चाहिँ जोडिएको छ र चाहिँ अब यसलाई चाहिँ हामीले अर्थात् के भन्छ मगरहरूमा एक खालको बहस भइरहेछ। यो एउटा वार्षिक क्यालेन्डर अर्थात् चाहिँ यो नयाँ वर्षको रूपमा चाहिँ मगरहरूले चाहिँ पहिलादेखि मान्दै आएका थिए र यसलाई चाहिँ नयाँ वर्षको रूपमा पनि लिनुपर्छ भन्ने पनि बहस भएको छ। त्यस्तो मगरहरूको बिचमा होइन नयाँ वर्षको रूपमा मान्नुपर्छ भन्ने। जस्तै यो चेली अनि प्रकृतिको कुरा पनि यहाँले गर्नुभएको छ होइन, योसँग एकदमै निकटतम जस्तै दाजुभाइ दिदीबहिनीको सम्बन्धको होइन, त्यहाँ चाहिँ जुन सद्भाव अब चेलीलाई पुज्ने भन्ने कुरा पनि छन्, यसमा नै अलिक क्लियर पारिदिनुहोस् न। अब यो विशेष गरिकन माघे सङ्क्रान्तिको बेलामा चाहिँ मैले अघि नै भने प्रकृतिसँग चाहिँ निर्भर रहने भावनाले प्रकृतिलाई पूजा गर्ने कुरा त रहिहाल्यो हो। त्यसपछि आफ्ना पितृहरूको सम्मानमा पितृलाई पूजापाठ गर्ने, त्यसपछि आफ्ना चेलीबेटीहरूलाई चाहिँ घरमा बोलाएर माघे सङ्क्रान्तिको बेलामा चाहिँ मिष्टान्न भोजन उहाँहरूलाई चाहिँ खुवाएर भोजनदान गर्ने, आशीर्वाद दिने होइन, त्यस्तो खालको त्यो चाहिँ विधिले चाहिँ मानिने र चाहिँ अब भोजनदान गर्ने चाहिँ सवालमा अब चाहिँ त्यतिखेर जब मान्छेको जो जङ्गली युग र चाहिँ शिकार युग बाट चाहिँ भर्खर चाहिँ कृषि युगमा आउँदै चाहिँ गर्दाखेरि चाहिँ जङ्गलमा अर्थात् चाहिँ प्रकृतिमा जे पाइन्थ्यो फलफुल, जङ्गलमा पाइने फलफुलहरू, तरुल, भ्याकुर, कन्दमूलहरू चाहिँ खनेर खोसेर चाहिँ आफ्नो चाहिँ चेलीबेटीहरूले चाहिँ मिष्टान्न भोजनको रूपमा चाहिँ खुवाउने जो चाहिँ चलन छ त्यसको चाहिँ के भन्छ अंश अहिलेसम्म पनि जीवित छ। अहिलेसम्म पनि जीवित चाहिँ भनेपछि माघे चाहिँ सङ्क्रान्तिको बेलामा तरुल सकेसम्म अलि पहाडतिर चाहिँ आफ्नै चाहिँ जग्गा छ भने आफूले चाहिँ होइन यो के अरे माघे सङ्क्रान्तिमा चाहिन्छ भनेर तरुल रोप्ने, सखर त्यो अर्को खालको चाहिँ तरुलहरू पनि रोप्ने छैन भने पनि अन्तबाटी किनेर भए पनि माघे सङ्क्रान्तिमा चाहिँ तरुल खानुपर्छ, भ्याकुर खानुपर्छ भनेर चाहिँ त्यो त्यतिखेरको चाहिँ चल्ने चाहिँ चलनको अंश अहिलेसम्म पनि हाम्रो चाहिँ अहिलेसम्म चाहिँ समय जस्तै यो माघे सङ्क्रान्ति होइन, हिजोको दिनमा हाम्रो बाबुबाजे पुर्खाले चाहिँ त्यो संस्कार बसालिदिनु भयो होइन, अहिले पनि त्यही संस्कार चाहिँ उहाँहरूको सन्ततिले चाहिँ फलो गरिराख्नु भएको छ होइन। अब यहाँहरू त मगर सङ्घको एउटा जिम्मेवारी पोस्टमा बस्नु भएको छ, आफ्नो भाषा, धर्म, संस्कृति, परम्परालाई चाहिँ बचाउने भनेपछि हिजोको त्यो कला संस्कृति र त्यो परम्परा विशेष गरी अब मगरहरूको मौलिक र सांस्कृतिक पर्व माघीको बारेमा हामीले कुरा गरिरहेछौँ भनेपछि केही परिवर्तन भएको जस्तो लाग्छ यहाँलाई? जस्तै हामीले चाहिँ त्यो संस्कारलाई त अहिले पनि जीवन्त राख्ने प्रयास गरेका छौँ भन्नुभयो नि त। अबको नयाँ जेनेरेसनले पनि त त्यसलाई त फलो गर्नु पऱ्यो नि त, संरक्षण गर्नु पऱ्यो, बचाउनु पऱ्यो। पहिलो एजेन्डा भनेको त राज्यसँग माग्नु भन्दा पनि पहिला आफूले गर्नु पऱ्यो नि त, आफ्नो घर परिवारले जोसँग अभिन्न अङ्ग जोडिएको छ त्यो समुदायले त यसलाई बचाउनु पऱ्यो नि त। भनेपछि आजको युवा जेनेरेसनले चाहिँ कसरी लिइराख्नु भएको छ कि परिवर्तनको कुरा अब अलिकति हुन्छ नि त, आउट अफ ट्र्याकमा गएको हो कि भन्ने पनि हुन्छ नि त। पुर्खाले गरेको परम्परा संस्कृतिलाई कसरी हेर्नु भएको छ यहाँहरूले? अब यो संस्कार संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्नु र चाहिँ पुस्तान्तरण गर्नु भनेको असाध्यै गाह्रो विषय चाहिँ रहेछ। त्यही त किनभने यहाँहरू खटिराख्नु भएको छ नि त रात दिन। र चाहिँ के पनि भन्ने गरिन्छ भन्दाखेरि चाहिँ कुनै दुई पुस्तालाई त्यो समुदायले मान्ने संस्कार संस्कृति मान्न दिएन भनेदेखि चाहिँ त्यो जातिको सबै खाले संस्कार संस्कृति चाहिँ हराएर चाहिँ जाँदो रहेछ। भनेपछि अब यतिखेर विकासोन्मुख राष्ट्र चाहिँ देशमा र चाहिँ पश्चिमी संस्कृतिहरूको एक खालको चाहिँ अतिक्रमण भइरहेको बेलामा चाहिँ आफ्नो संस्कारलाई कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने विषयमा हामीले पनि एक खालको चाहिँ चुनौती त भएकै छ र पनि हामी स्वस्फूर्त रूपमा राज्यले देशभित्र रहेका हरेक जात जातिहरूका भाषा, धर्म, संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने सवालमा सबैलाई चाहिँ समान यो हाम्रो न्यायपूर्ण माग चाहिँ राख्दै हामी स्वस्फूर्त रूपमा चाहिँ यो संस्कार संस्कृतिको चाहिँ संरक्षण सम्वर्धन गर्ने काम चाहिँ भइरहेछ। विशेष गरिकन यसलाई चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको मातहतमा रहेका प्रदेश कमिटी, जिल्ला कमिटी, स्थानीय तहका समितिहरू, त्यस्तै गरिकन विभिन्न
भातृ संस्थाहरू र आबद्ध संस्थाहरूसँग चाहिँ समन्वय सहकार्य गर्दै चाहिँ हामीले आफ्नै चाहिँ ढङ्गले पनि गरिरहेका छौँ र चाहिँ राज्यलाई पनि हामीले चाहिँ निरन्तर उहाँहरूलाई चाहिँ ध्यानाकर्षण गराउने अर्थात् स्मरण गराउने अथवा चाहिँ दबाब दिने अनुरोध गर्ने खालका चाहिँ कार्यक्रमहरू पनि चाहिँ भइरहेछ गरिराख्नु भएको छ होइन। जस्तै अब यो प्रसङ्ग मैले बाहिर समाजमा नै सुनेको, अब माघे सङ्क्रान्तिलाई होइन, यो त सबै नेपालीहरूले मनाउँछन् नि यो पर्वलाई, तर मगरहरूले मात्रै आफ्नो यसलाई चाहिँ महान पर्व भनेका छन्। यो गर्न खोजेको के हो त उहाँहरूले भन्ने खालको कुरा पनि आउँछ कि यसलाई चाहिँ कसरी चाहिँ यहाँले स्पष्ट पार्नुहुन्छ? अब त सबैले माघी मनाउँछ भनेपछि यो मगर समुदाय र थारू समुदायको मात्रै कसरी यो महान पर्व भयो त, कसरी मौलिक पर्व भयो भन्ने छ नि त होइन। अझै यो एकदम गहिराइमा गएर वास्तविक कुरा बुझ्यो भने ए साँच्चै यसरी रहेछ नि त मगरहरूले चाहिँ यो पर्व मनाउने भन्ने हुन्छ नि त। उहाँहरू पनि क्लियर हुन्छ, हाम्रो समुदाय पनि यसलाई चाहिँ अझै जीवन्त राख्नुपर्छ भन्ने चाहिँ सोच आउँछ नि त। यो यसमा यस्तो छ, जस्तो माघे सङ्क्रान्ति अघि नै हामीले भन्यौँ के अरे मगरहरू विशेष गरिकन आफ्नो कुलपितृहरू र चाहिँ कुलपितृहरूलाई चाहिँ मान्ने, प्रकृतिसँग चाहिँ निर्भर रहने र आफ्नो चाहिँ चेलीबेटीहरूलाई प्रमुख सम्मान गर्ने, सत्कार गर्ने होइन, त्यो खालको चाहिँ समुदाय पुज्ने होइन, त्यो खालको चाहिँ समुदाय मगर समुदाय भएको र चाहिँ मगर समुदायले यो माघे सङ्क्रान्तिको अवसरमा ती अघि मैले भनेको चाहिँ तीनवटै कुराहरू, प्रकृतिलाई पनि पूजा गर्ने, पितृहरूलाई पनि चाहिँ पुज्ने र चेलीबेटीहरूलाई पनि पुज्ने जो चाहिँ मगरको चाहिँ आफ्नै छुट्टै खालको चाहिँ संस्कार छ। यो माने पनि यो चाहिँ माघे सङ्क्रान्ति मगरहरूको प्रमुख राष्ट्रिय संस्कृति के अरे चाड हो, प्रमुख चाड हो भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। यसो भन्दै गर्दाखेरि चाहिँ यो त मगर जातिको प्रमुख राष्ट्रिय संस्कृति अर्थात् राष्ट्रिय चाड, अरू चाहिँ जातिले मान्न पाउनुहुन्न भन्ने कुरा चाहिँ होइन कि नेपालभित्र रहेका सबै जातिहरूका आफ्नै खाले चाहिँ संस्कार संस्कृतिहरू छन्। तीमध्ये कुन चाहिँलाई अलिक बढी महत्त्व दिएर चाहिँ मान्ने अर्थात् के भन्छ कुन चाहिँलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने के भन्छ विषयहरूमा हामीले पनि हामी चाहिँ मगर के भन्छ भइरहँदाखेरि चाहिँ नेपालमा मानिने अरू चाड पर्वहरूलाई पनि हामीले पनि मान्ने चाहिँ गरिरहेका छौँ। तर अरूलाई मान्ने तौर तरिका भन्दा यो माघे सङ्क्रान्तिमा हामीले विशेष गरिकन विशेष महत्त्वका साथ चाहिँ हामीले चाहिँ मगरको चाहिँ अभिन्न अङ्ग नै प्रकृतिसँग जोडिएको कुरा चाहिँ यहाँले स्पष्ट पार्नु भएको छ, जसको यसको विधि हुन्छ नि त होइन। अघि चेलीलाई पुज्ने भन्नुभयो यहाँले, प्रकृतिलाई पुज्ने के चिजले चाहिँ पुज्ने गरिन्छ, त्यो विधि विधानहरू के छन्? यो त जस्तै कहिले दिन्छ माघी त अब आउन लाग्यो भनेपछि कहिले 1 महिनादेखि पूजा गरिरहेको हुन्छ, तयारी गरिरहेको हुन्छ। अब यो माघी सङ्क्रान्ति सक्यो भने पछि पनि गर्छ नि त, आफ्नो चेलीबेटीलाई बोलाउने, खानपान गर्ने, के खानेकुरा लगाउने कुराहरू के छन्, संस्कार संस्कृति हुन्छ नि, अब पोसाकहरू पनि। अब यसमा त आफ्नो मगर जातिको आफ्नो मौलिक संस्कार संस्कृति अनुसारको वेशभूषाहरू लाउने कुरा त भइहाल्यो। अब जस्तो यसपालिको माघे के भन्छ सङ्क्रान्तिमा मैले आफ्नो चेलीबेटीहरूलाई बोलाएर उसको घरमा कस्तो खालको चाहिँ साह्रो गाह्रो चाहिँ परेको छ होइन, त्यो चाहिँ बुझिकन उसलाई उसको त्यो साह्रो गाह्रोबाट चाहिँ माथि उकास्नको लागि होइन, अर्थात् उसलाई सहयोग चाहिँ गर्नको लागि चाहिँ आफू चाहिँ गार्जेन भइसकेपछि आफ्नो चाहिँ चेलीबेटीहरूलाई कस्तो खालको सहयोग गर्दाखेरि चाहिँ उसको जीवनस्तर चाहिँ माथि उठ्छ, अर्थात् उसको समस्या चाहिँ समाधान हुन्छ भन्ने कुरा चाहिँ बुझिकन, अर्थात् त्यो जहाँनिर जे खालको चाहिँ समस्या के अरे त्यो आवश्यकता पर्छ त्यो अनुसारले चाहिँ उसलाई सहयोग गर्ने अर्थात् चाहिँ के भन्छ दान गर्ने के भन्छ गर्ने कुराहरू त छँदैछ। अनि त्यो बाहेकको पनि अब यता कुलपितृहरूलाई चाहिँ के भन्छ कसरी सम्झने भन्ने कुरा चाहिँ के चलाइन्छ अब यो कुरा चाहिँ अझ स्पष्ट पारिदिनु भयो भने हाम्रो दर्शकहरूले विशेष गरी मगर समुदायका अब यसमा चाहिँ गर्नुहुन्छ नि त। यो के अरे मगर समुदाय मैले अघि नै भने नेपालको अधिकांश सबै जिल्लाहरूमा सघन रूपमा चाहिँ बसोबास गर्दै आइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो सबै ठाउँका मगरहरूले चाहिँ कुलपितृहरूलाई मान्ने चलन चाहिँ एउटै खालको छ भनेर भन्न नसक्ने अवस्था हुन्छ। कहीँ चाहिँ ठाउँ विशेषले पनि फरक पार्छ र चाहिँ यसको करिब अब के अरे सबै ठाउँहरूको के भन्छ यसलाई चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ के भन्छ मिल्दोजुल्दो कुराहरू चाहिँ माघे सङ्क्रान्तिको अघिल्लो दिन अर्थात् चाहिँ पौष महिनाको चाहिँ अन्तिम दिन अर्थात् चाहिँ मसान्तको दिन साँझ सकेसम्म चाहिँ अब सबै चाहिँ घर के भन्छ परिवारहरू चाहिँ चेलीबेटीहरू चाहिँ जम्मा भएको अवस्थामा अलि चाहिँ अबेरसम्म बस्ने
के भन्छ त्यतिखेर जस्तै जाडो नहोस् भन्नको लागि नाचगान चाहिँ पनि गरिन्छ होला आगोको चाहिँ धुनी पनि बाल्ने आगो ताप्ने त्यसपछि आफ्नो संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने किसिमले चाहिँ नाचगानहरू पनि गर्ने त्यसपछि के भन्छ यसरी चाहिँ रात अब के भन्छ कटाइसकेपछि बिहान उठेर नुहाइधुवाइ गर्ने त्यसपछि नुहाइधुवाइ गरिसकेपछि आफ्नो पितृहरूलाई त्यो ठाउँ विशेष अनुसार चाहिँ कसरी चाहिँ पूजापाठ गरिन्छ होइन कतै त्यो ती पितृहरूले आफू चाहिँ जीवित हुँदाखेरि चाहिँ उहाँहरूले के खानेकुराहरू चाहिँ खाने चाहिँ गर्नुहुन्थ्यो हो उनले खानेकुराहरू मध्येको पनि अझ के कुरालाई चाहिँ उहाँहरूले चाहिँ मिठो मानी चाहिँ खानुहुन्थ्यो त्यो चाहिँ सम्झिकन चाहिँ रक्सी पनि चढाइन्छ होला लोकल रक्सी जे होस् यदि चाहिँ उहाँको आफ्नो पितृले खानुहुन्थ्यो भनेदेखि चाहिँ मेरो चाहिँ के भन्छ पुर्खाहरूले खाने चिजहरू चाहिँ यिनी चिजहरू चाहिँ हुन् यिनी चिजहरू चाहिँ मैले चाहिँ के भन्छ चढाउनुपर्छ भनेर जे खानुहुन्थ्यो उहाँहरूले हो त्यो मध्येको पनि अझ मैले भने कि जुन चिजलाई भने चाहिँ अझ के भन्छ मिठो मानेर चाहिँ खाने चिजहरूलाई खोजे जस्तो तरुल भ्याकुर खिर होइन मासु रक्सी जाँड अर्थात् हाम्रो चाहिँ घरमा जे कुराहरू परिकारहरू बन्छन् पहिला खाइन्थ्यो र अहिले हामीले चाहिँ त्यसलाई चाहिँ जम्मा गर्न सक्छौँ बटुल्न सक्छौँ त्यस्तो खानेकुराहरूको चाहिँ विभिन्न के अरे परिकारहरू बनाएर चाहिँ आफ्नो चाहिँ कुलपितृहरूलाई चाहिँ के भन्छ चढाएर त्यसपछि धुपबत्ती अगरबत्ती चाहिँ बालिसकेपछि त्यसपछि चेलीबेटीहरूलाई चाहिँ टिकाटालो गरिकन दक्षिणा के भन्छ दान चाहिँ दक्षिणा गरिकन र त्यसरी चाहिँ मनाइन्छ यसरी नै मनाउन चलन नै छ अनि जस्तै हुन त अब यो मगर सङ्घको गठन भइसकेपछि होइन यो संस्था चाहिँ अलिकति स्थापित भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पछिल्लो पटक मगर समुदायमा एउटा जागरण त आएको छ आफ्नो चाडपर्व मान्नुपर्छ आफ्नो भाषा धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने कुरा त छँदैछ होइन अब यसको दीर्घकालीन संस्कार मौलिक संस्कारलाई चाहिँ दीर्घकालीन रूपमा लग्नको लागि चाहिँ यहाँहरूले के प्रयास गरिराख्नु भएको छ यो रह्यो त आफ्नो समुदायको भित्र अनि राज्य पक्षले चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्नको लागि केही पहल गरेको छ अब यसमा यस्तो छ नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशन भएको लगभग अब 2 वर्ष पुग्दैछ आजभन्दा 2 वर्ष अगाडि दाङ जिल्लामा 12औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो त्यो 12औं राष्ट्रिय महाधिवेशनले हामीलाई के म्यान्डेट दिएको छ त भन्दाखेरि चाहिँ यो हाम्रो सिङ्गो मगर समुदायलाई चाहिँ मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्ने असाध्यै महत्त्वपूर्ण त्यो म्यान्डेट हामीले चाहिँ प्रदान गरेको छ यो मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्नका लागि चाहिँ के गर्नु पर्ला त भनेर हामी निर्वाचित भइसकेपछि केन्द्रमा आयौँ बेसरी चाहिँ छलफल बहस गऱ्यौँ विभिन्न प्राज्ञिक व्यक्तित्वहरूसँग चाहिँ छलफल गर्ने क्रममा सबभन्दा सुरुमा चाहिँ मगरहरूको चाहिँ एउटा दर्शन बनाउन आवश्यक छ भन्ने चाहिँ निष्कर्षमा पुगियो अनि यो दर्शन बनाउने भन्ने कुरा त यसरी चाहिँ तपाईँ हामी 1-2 जना जम्मा भएर लौन त यसो बनाऊँ यसो लेखौँ भन्ने कुरो पनि भएन गरे यसो त पुरै इतिहासदेखि चाहिँ सबै कुराहरू चाहिँ खोज्नु पऱ्यो अनुसन्धान गर्नु पऱ्यो दस्तावेजीकरण गर्नु पऱ्यो र चाहिँ के भन्छ त्यसलाई चाहिँ लिपिबद्ध गरेर सबैले स्वीकार्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ दस्तावेज बनाउनका लागि चाहिँ यो काम चाहिँ तपाईँ हामी सबैले चाहिँ गर्न सकिने काम होइन यो एउटा चाहिँ प्राज्ञिक काम भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ कामहरू चाहिँ प्राज्ञिकहरूलाई चाहिँ दिनुपर्छ भन्ने निष्कर्षमा पुगिसकेपछि नेपाल मगर सङ्घ केन्द्रीय समितिले आदिवासी मगर प्राज्ञिक परिषदको चाहिँ कल्पना गर्यो र चाहिँ सो अनुसार विधानमै व्यवस्था गरेर अस्ति के भन्छ भर्खरै हामीले चाहिँ मगर प्राज्ञिक परिषद हामीले चाहिँ गठन गरेर ल अबदेखि चाहिँ तपाईँहरूको काम भनेको मगर दर्शन चाहिँ निर्माण गर्ने नै हो त मगर दर्शन निर्माण गर्नलाई चाहिँ के चिजहरू चाहिँ आवश्यकता पर्छ कहाँ चाहिँ जानुपर्छ तपाईँहरू खट्नुहोस् लाग्नुहोस् अध्ययन गर्नुहोस् अनुसन्धान गर्नुहोस् र चाहिँ त्यसको लागि चाहिँ सहयोग गर्ने काम सहकार्य गर्ने काम हामी चाहिँ नेपाल मगर सङ्घले गर्छौँ भनेर हामीले चाहिँ जोस् उहाँहरूसँग यो खालको चाहिँ हाम्रो चाहिँ टाइलो भएको छ अर्थात् त्यो अनुसारको हामीले चाहिँ काम चाहिँ गरि चाहिँ सकेका छौँ अब अनि मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्नका लागि चाहिँ यसका अरू चाहिँ आधारहरू चाहिँ के हुन सक्छन् त भन्ने सवालमा छलफल गर्दाखेरि चाहिँ हाम्रो मगर समुदायको 4वटा खम्बाहरू जो हाम्रो मगर समुदायको मात्रै नभइकन सबै के भन्छ जाति अर्थात् चाहिँ सबै चाहिँ समुदायहरूलाई पनि यो के भन्छ मेल खान सक्छ अर्थात् कुनै पनि जातिलाई समृद्ध बनाउनको लागि चाहिँ के भन्छ विशेष गरिकन चाहिँ 4वटा पक्षलाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ 4वटा पक्ष अर्थात् हामीले चाहिँ त्यसलाई 4 खम्बे नीति भनेर चाहिँ भनेका छौँ त्यो चाहिँ 4 खम्बे नीति अन्तर्गत चाहिँ सबभन्दा पहिलो खम्बा भनेको अर्थात् चाहिँ पहिलो नीति भनेको सामाजिक रूपमा त्यो समुदाय चाहिँ सशक्त बन्नुपर्छ अब सामाजिक भित्र चाहिँ के पऱ्यो त भन्दाखेरि चाहिँ त्यो समुदायले मान्ने उसको धर्म उसको संस्कृति उसले बोल्ने भाषा
अर्थात् भाषा, धर्म, संस्कार, संस्कृतिहरूको संरक्षण सम्वर्धन ऊ स्वयं आफू समुदायबाट पनि हुनुपर्छ र चाहिँ त्यो समुदायले स्वयं स्वस्फूर्त रूपमा चाहिँ गर्दै गरेको बेलामा चाहिँ राज्यबाट पनि त्यही खालको चाहिँ समान व्यवहार सबै चाहिँ जातिले चाहिँ गरिनुपर्छ भनेर स्वस्फूर्त रूपमा चाहिँ हामीले मान्ने अथवा चाहिँ यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने काम पनि छँदैछ र चाहिँ राज्यलाई पनि यो साँच्चीकै राज्य बहुजाति मुलुक हो भनेदेखि चाहिँ यहाँको शासन व्यवस्था अर्थात् यहाँको चाहिँ सबै जातिहरूलाई हेर्ने जो चाहिँ दृष्टि छ नि हो त्यो पनि बहुजाति हुनुपर्छ भनेर अधिकारमुखी त्यो चाहिँ हाम्रो चाहिँ आवाजहरू उठाइराख्ने आन्दोलन गरिराख्ने त्यो चाहिँ कुराहरू पनि छ हामीले अर्थात् कुनै पनि समुदायलाई चाहिँ सामाजिक रूपमा सशक्त बनाउनुपर्छ भन्ने चाहिँ एउटा पहिलो खम्बा हो। त्यसपछि दोस्रो खम्बाको रूपमा चाहिँ अब शैक्षिक रूपमा पनि हाम्रो चाहिँ समुदाय शिक्षित बन्नुपर्छ नजिकका कुराहरू चाहिँ के भन्छ थाहा पाउनको लागि होइन अर्थात् चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के चाहिँ भइरहेछ कस्तो खालको चाहिँ घटना घट्दैछ अब चाहिँ भविष्यमा के हुने भन्ने कुराहरू जानकारी हुनको लागि पनि सबभन्दा सुरुमा त मान्छे चाहिँ शिक्षित बन्नुपर्छ त्यसैले चाहिँ हाम्रो समुदायलाई अब चाहिँ शिक्षित बनाउनुपर्छ भनेर हामीले नेपाल मगर सङ्घको के भन्छ आधिकारिक चाहिँ फोरमबाट के भन्दै गरेका छौँ त भन्दाखेरि चाहिँ कम्तीमा पनि आफ्नो नानी बाबुहरूलाई ब्याचलरसम्म मिनिमम पनि ब्याचलर पास गराउने चाहिँ जिम्मेवारी तपाईँ अभिभावकको हो। मेरो आफ्नो चाहिँ बालबच्चा ब्याचलर पास नगराउँदासम्म मेरो चाहिँ अभिभावकीय जिम्मेवारी पुरा भएको हुन्न है भन्ने चाहिँ सोध्नुपर्छ भने चाहिँ त्यो खालको मनोविज्ञान भर्दै छौँ भने र चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि अर्थात् हाम्रो त्यो नानी साना बाबुहरूलाई पनि कम्तीमा पनि तिमीले चाहिँ ब्याचलर पास नगर्दासम्म अरू चाहिँ दायाँ बायाँ चाहिँ सोच्नु हुँदा है जागिर खाने भए पनि ब्याचलर पास गरेर चाहिँ त्यसपछि पढ्दै जागिर खाँदै गरौँला या विदेश जाने भए पनि ब्याचलर पास गरिसकेपछि केही सिप आफूले चाहिँ सिकिसकेपछि अनि बल्ल जाउला या होइन म चाहिँ के भन्छ बिहे गर्छु घर जाउँ गर्छु भने पनि ब्याचलर पास गर्नु है कम्तीमा पनि यिनीहरू चाहिँ ब्याचलर पास गराउने त्यो खालको चाहिँ अभियान चाहिँ चलाउनुपर्छ भन्न चाहिँ शिक्षित मगर समुदाय हामीले चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ लागेका छौँ। त्यसपछि तेस्रो खम्बा भनेको चाहिँ हाम्रो चाहिँ समुदायलाई अब आर्थिक समुदाय के अरे आर्थिक रूपमा पनि समृद्ध बनाउनुपर्छ। आर्थिक रूपमा के भन्छ कसरी हुन्छ उसलाई यो के भन्छ कुनै व्यवसायसँग चाहिँ जोड्ने चाहिँ सवालमा अर्थात् कुनै उत्पादनसँग चाहिँ जोड्ने सवालमा अर्थात् कुनै चाहिँ होइन म चाहिँ के भन्छ जागिरै बन्छु यदि भन्ने कोही हाम्रो चाहिँ के भन्छ नानी बाबुहरू छन् भने पनि कहाँ चाहिँ जागिर गर्ने कस्तो खालको चाहिँ जागिर गर्ने त्यो खालको जागिर गर्नको लागि चाहिँ के चाहिँ तयारी गर्नुपर्छ अर्थ चाहिँ लोकसेवा तयारी कक्षाहरू पनि के भन्छ सञ्चालन गर्ने या कसैले होइन म चाहिँ उद्यमी बन्न चाहन्छु भन्ने हाम्रो चाहिँ भाइ बहिनीहरू छन् भनेदेखि चाहिँ तिनीहरूलाई कस्तो खालको चाहिँ के भन्छ उद्यमशीलता त्यसमा सफल बन्नको लागि चाहिँ कस्तो कस्तो खालको चाहिँ सिपहरू सिक्नुपर्छ भन्ने खालको पनि सेमिनार ट्रेनिङ गोष्ठीहरूको पनि आयोजना गरिकन उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि समृद्ध बन्नुपर्छ। अब कुनै पनि युवा खालि चाहिँ हात के भन्छ बाँधेर चाहिँ बस्नुहुन्न देशमा केही पनि भएन अथवा चाहिँ राज्यले केही पनि गरेन भनेर खालि चाहिँ राज्यलाई चाहिँ गाली गर्ने मात्र होइन कि आफूमा पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा चाहिँ गरिरहेका छौँ। अब अन्तिम अर्को चाहिँ राजनैतिक रूपमा पनि अब मगर चाहिँ अलिकति चतुर खालको चाहिँ राजनीति गर्न सक्षम हुनुपर्छ ताकि अरूको झोले कार्यकर्ता मात्र भएर होइन कि सधैँ अरूको चाहिँ झोला बोकिराख्ने मात्र होइन कि अब तपाईँको विचारले सिद्धान्तले तपाईँलाई चाहिँ कुन पार्टी मनपर्छ जानुहोस् तपाईँको आफ्नो विचार मिल्ने पार्टीमा चाहिँ काम गर्नुहोस् तर काम गर्दै गर्दाखेरि चाहिँ कहिले भारी आफूले बोक्ने कहिले भारी चाहिँ अरूलाई बोकाउने अर्थात् त्यहाँ पनि नेतृत्व गर्न सक्ने अर्थात् त्यसको पनि लिडर बन्न सक्ने खालले चाहिँ अलिकति कुटनैतिक राजनीति गर्न सक्ने त्यस्तो खालको चाहिँ समुदाय हामीले बनाउनुपर्छ भनेर यही चारवटा खम्बालाई हामीले चाहिँ विशेष गरी जोड दिएर यही खालको प्रशिक्षण के अरे सेमिनार गोष्ठी गर्दै अहिले हामी चाहिँ प्रदेश जिल्ला हुँदै स्थानीय तहसम्म पुग्ने अभियानमा छौँ। प्रदेश कमिटी के अरे प्रदेश स्तरको हामीले सकाइसकेका छौँ। अब हामी छिट्टै चाहिँ जिल्लामा पुग्ने यो अभियानमा चाहिँ छौँ। दर्शकबिन हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन पुनः यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र गोल्टक कार्यक्रममा आज हामीले विशेष गरी माघे सङ्क्रान्तिको बारेमा चाहिँ छलफल गरिरहेका छौँ र आजका अतिथि हुनुहुन्छ नेपाल मगर सङ्घका केन्द्रीय महासचिव टेक बहादुर नाम्जाली मगर हुनुहुन्छ। उहाँलाई पुनः चाहिँ स्वागत गरौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु पुनः। धन्यवाद।
अब हामीले केही समय अगाडि होइन माघे सङ्क्रान्तिको बारेमा एकदमै भलाकुसारी गऱ्यौँ। यहाँले त्यसको बारेमा विस्तृत रूपमा पनि भनिदिनु भयो। अब जस्तै यो माघे सङ्क्रान्तिलाई चाहिँ अब सरकारले त्यति अलिकति चासो दिए जस्तो पनि लाग्दैन। हुन त माघे सङ्क्रान्तिको बारे मात्रै होइन, नेपालमा रहेका आदिवासी जनजातिको थुप्रै चाडबाडहरू छन् के होइन। अब जस्तै अब यो विश्व सम्पदा सूचीमा पनि अब कुनै समुदायको एकको मात्रै सूचीकृत गरिएको छ। नेपालमा थुप्रै थुप्रै महत्त्वपूर्ण संस्कृति कलाहरू छन् के, तर यसमा सरकारले अलिक चासो दिए जस्तो लाग्छ यहाँलाई। यसको खोजी नीति गर्नुभएको छ? यो विषयमा हामी अघिल्लो वर्षको माघे सङ्क्रान्ति मनाउँदै गर्दाखेरि हामी संस्कृति पर्यटन मन्त्रालयमा गयौँ। त्यसपछि हामीले त्यहाँ के कुरा राख्यौँ त भन्दाखेरि चाहिँ साँच्चीकै देशलाई समृद्ध बनाउने हो भने देश समृद्ध बनाउने थुप्रै बाटाहरू होलान्। ती थुप्रै बाटाहरूमध्ये एउटा महत्त्वपूर्ण बाटो भनेको चाहिँ पर्यटन बाटो पनि देशलाई समृद्ध बनाउन सकिन्छ। भनेपछि पर्यटनको माध्यमबाट अर्थात् चाहिँ बाह्य चाहिँ पर्यटकहरूलाई चाहिँ देशमा भित्राउन सकियो भने देश समृद्ध बन्छ भनेर भन्दै गर्दा बाह्य चाहिँ पर्यटकहरू नेपाल किन आउने? अब यसको एन्सर भनेको त दुईवटा मात्रै होला। कि एउटा नेपालको चाहिँ प्रकृति हेर्न आउने होलान्, कि चाहिँ नेपालमा रहेका जात जातिहरूको संस्कार संस्कृतिहरू अध्ययन गर्न, हेर्न, पढ्न, जान्न चाहिँ आउने होलान्। अब यस्तो महत्त्वपूर्ण चाहिँ यो पाटो छ हो, यसलाई चाहिँ संस्कृति मन्त्रालयले जुन किसिमले चाहिँ हेर्नु पर्थ्यो अर्थात् यसमा काम गर्नु पर्थ्यो, यो अहिले चाहिँ नभएको हामीलाई गुनासो छ भनेर हामी चाहिँ संस्कृति पर्यटन मन्त्रालयमा गयौँ, अनुरोध गऱ्यौँ। त्यसपछि त्यहाँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जो युनेस्कोमा संस्कार संस्कृतिहरू विभिन्न चाहिँ राष्ट्रहरूले विभिन्न देशहरूले दर्ता गर्ने गर्छन् हो त्यो चाहिँ सवालमा नेपालबाट पनि पहल चालियोस्। अनि चाहिँ त्यसो भन्दै गर्दाखेरि चाहिँ हामी मगर जातिको हाम्रो संस्कार संस्कृतिहरूलाई मात्रै चाहिँ युनेस्कोमा लगेर चाहिँ दर्ता गरिदिनुहोस् हामीले भन्न खोजेको होइन कि हाम्रो लगायत अर्थात् मगर जाति लगायत देशमा रहेका सबै जात जातिहरूको त्यसमा पनि राज्यले के भन्छ यो वर्ष एउटा जातिको, अर्को वर्ष अर्को जातिको, अर्को वर्ष अर्को जातिको यो खालको चाहिँ एउटा नीति बनाएर युनेस्कोमा चाहिँ दर्ता गर्ने काम चाहिँ मन्त्रालयबाट होस् अर्थात् चाहिँ नेपाल चाहिँ सरकारबाट होस् भनेर हामीले अघिल्लो वर्षबाटै नेपाल चाहिँ सरकारलाई हार गुहार गरिराख्नु भएको छ। सरकारले के भन्छ हामीले ज्ञापन पत्र बुझाएका छौँ, उहाँलाई ध्यान आकर्षण गराएका छौँ। ल हामी यो गर्ने पक्षमा छौँ भन्ने कुरो त गर्नुभएको छ, अब हामी चाहिँ लाग्छौँ भन्ने कुरो गर्नुभएको छ, तर कार्यान्वयनमा अहिलेसम्म भएको चाहिँ छैन। अब हामी चाहन्छौँ छिटोभन्दा छिटो अब नेपाल चाहिँ सरकारले यस्तो विषयहरूमा पनि काम गरोस्। त्यही त अब यहाँहरू पनि लागिराख्नु भएको छ, अन्य जात जातिका समुदायहरू पनि संस्थानले लागिराख्नु भएको होला। र केही समय अगाडि चाहिँ संस्कृति मन्त्री सुदन किरातीज्यूले पनि होइन अब क्रिस्चियन धर्मको बारेमा बोल्दाखेरि चाहिँ अलिकति आम नेपाली समुदायले पनि उहाँलाई चाहिँ अलिकति भनौँ न खबरदारी टिका टिप्पणी गरिराख्नु भएको थियो कि होइन। अब नेपालमा अब यस्तो महत्त्वपूर्ण कला संस्कृतिबारे यहाँले कुरा गर्नुभयो, पर्यटनको कुरा गर्नुभयो, यो विषयमा चाहिँ होइन अब सरकारको होइन राज्यको ध्यान नजाने चाहिँ के देख्नुहुन्छ कि साँच्चै नै आदिवासी जनजातिलाई पाखा लगाएकै हो नि त? यो यसमा यो ठ्याक्कै त्यो भन्न त्यो बार यहाँले खबरदारी पनि गर्नुभएको छ, त्यही त त्यो चाहिँ भन्न चाहिँ मिल्छ मिल्दैन होइन। र पनि केसम्म पनि आशंका गर्न सकिन्छ त भन्न भन्दाखेरि चाहिँ जो विभेद देखियो कि कहीँ कतै पश्चिमी संस्कृति यसरी चाहिँ देशमा बढ्दै बढ्दै चाहिँ गइरहेछ। अनि नेपालमा रहेका बहुसङ्ख्यक आदिवासी जनजाति लगायतका यहाँका चाहिँ मूलवासीहरूको संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने काम भयो भने पश्चिमी संस्कृति यहाँ चाहिँ हुर्कन पाउँदैन, के भन्छ मौलाउन पाउँदैन। अनि पश्चिमी संस्कृति यदि नेपालमा हुर्किएन बढेन भनेदेखि चाहिँ जो चाहिँ बाह्य शक्तिहरूको जे उनीहरूले चाहिँ सोचेका छन् त्यो ठ्याक्कै के भन्छ उनीहरूको हितमा चाहिँ नहुने भएको कारणले गर्दाखेरि चाहिँ पश्चिमी संस्कृतिले नै के अरे के भन्छ पश्चिमी शक्तिले नै अर्थात् चाहिँ बाह्य चाहिँ शक्तिले चाहिँ नेपालमा रहेका आदिवासी जनजाति मूलवासीहरूका संस्कार संस्कृतिहरूलाई त्यति राम्रोसँग गर्न दिँदैन कि भन्ने चाहिँ त्यस्तो खालको आशंका चाहिँ यहाँले गर्नुभएको छ र अन्य समुदायले पनि गरिराख्नु भएको होला होइन। अब भन्नुपर्दाखेरि जस्तै अब आदिवासी जनजातिहरूको भाषा धर्म संस्कृति अब रोजगारकै कुरामा नि थुप्रै छन् त,
ती चिजहरू सबै नामेट हुँदै गइरहेका छन् कि होइन। यसको लागि यहाँ रात दिन खबरदारी गर्नुभएको छ, सरकारलाई भनिराख्नु भएको छ होइन। अब सरकारमा गठबन्धन सरकार पनि रहेका छन्। अब ल ठिकै छ, हामीले अरूलाई चाहिँ अन्य समुदायलाई चाहिँ आरोप लगाउँछौँ, आफ्नै समुदायका मान्छेहरू मन्त्री भइरहेका छन् होइन। उहाँहरूले पहल नगर्दा के जस्तो लाग्छ यहाँलाई? यो हाम्रो चाहिँ समुदायबाट जो नेतृत्वमा पुग्नु भएको छ, जस्तो लाग्छ यहाँहरूलाई? पहलै नगर्नु भएको भनेर उहाँहरूलाई चाहिँ दोषै लाउनु त मिल्दैन। पहल चाहिँ गरेको देखिन्छ। तर कार्यान्वयन पक्ष खै त फितलो देख्छु म। पहल गरे तापनि मैले अघि नै भने यो देशको अर्थात् चाहिँ राज्य सत्ताको चरित्र कस्तो छ त भनेर भन्दाखेरि चाहिँ व्याख्या चाहिँ बहुजातीय हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो भनेर संविधानमै पनि लेखिएको छ, संविधानको प्रस्तावनामै चाहिँ लेखिएको छ। तर चाहिँ लेख्ने मात्रै एउटा कुरा भयो, कार्यान्वयन गर्ने सवालमा चाहिँ चरित्र चाहिँ यो राज्यको एकल चाहिँ जाति त्यही त उदाङ्ग देखेको छ त्यस्तो खालको चाहिँ छ। अनि चाहिँ त्यसैले त्यसको चपेटामा हाम्रो चाहिँ नेतृत्वहरू पर्नु भएको होला भनेर चाहिँ यतिखेर हामीले भन्नुपर्ने हुन्छ। उहाँहरूले भन्नु भएन, पहलै चाहनु भएन भन्दा पनि उहाँहरूले बोल्दा पनि उहाँहरूले पनि कार्यान्वयन गराउन सकिराख्नु भएको होइन। यसमा चाहिँ अझ हामीले हामी बाहिर बसेर सामाजिक संस्थाले चाहिँ ऊर्जा दिनु पर्यो, उहाँलाई चाहिँ सपोर्ट गर्नु पर्यो। र यति बेला चाहिँ जति पनि सत्तामा बसिराख्नु भएका जति पनि नेताहरू हुनुहुन्छ होइन, पार्टीबाट गएका मन्त्री हुनुहुन्छ, उहाँले आफ्नो पार्टीबाट पनि कुरा राख्नु पर्यो नि त। हाम्रो आफ्नो भाषा, धर्म, आफ्नो पहिचान, आफ्नो मौलिक पनि यो है, हामीले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ उहाँले बोलेपछि पो केही कुरा सुनाइ हुन्छ त। उहाँ नै मौन भएर बसेपछि त सुनाइ हुँदैन नि त, यहाँ मात्रै कराएर त हुँदैन। र अर्को कुरा यो संस्कृतिका पक्षमा जति पनि छन्, जस्तै कुनै समयमा माघे सङ्क्रान्ति मनाउँदा सरकारले अलिकति ललिपप दिए जस्तो गरेर पैसा छर्दिनुहुन्थ्यो कि। अब अहिले त झन् अब नामेट भइसक्यो। अब कुनै चाडपर्वको लागि चाहिँ बजेट करोडौँ खर्च गरेको हुन्छ कि होइन। मगर समुदाय यो देशको भूमिपुत्र होइन, पुत्री भनौँ न, उहाँहरूले पनि त कर तिरेर सरकारलाई कति पैसा करोडौँ पैसा दिइरहेको छ नि त। यतातिर ध्यान नजानुको चाहिँ यहाँले के देख्नुहुन्छ? यो विडम्बना त आम जनताले भोगिराख्नु भएको छ, आम समुदायले भोगिराख्नु भएको छ नि त। यसको लागि यहाँहरू चाहिँ कसरी जोडतोड तरिकाले कसरी लागिराख्नु भएको छ? अब यसलाई चाहिँ दुईवटा के भन्छ विषयबाट यो बारेमा छलफल गर्न सकिन्छ। एउटा चाहिँ हामी अधिकार लिने समुदायहरू पनि सशक्त नभएर पनि हुनसक्छ, एउटा देख्नुहुन्छ होइन, एउटा हुनसक्छ। अनि अर्को चाहिँ जसले कार्यान्वयन गर्ने पक्षले पनि व्यवस्था गरेको चाहिँ देखिन्छ। अनि जसले चाहिँ कार्यान्वयन गराउने पक्षले चाहिँ व्यवस्था किन गर्यो त भन्ने सवाल मैले अघि नै भने, यो देशको नीतिहरू चाहिँ बनाउने बेलामा चाहिँ नस्लीय चाहिँ चिन्तनबाट अथवा चाहिँ एकल जातीय चाहिँ सोचबाट चाहिँ बनाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि पनि अन्य जातिहरूको संस्कार संस्कृतिहरूको लागि चाहिँ त्यति राम्रोसँग चाहिँ यसो गरिदिए जस्तो चाहिँ गरिदिने, तर चाहिँ के अरे व्यवस्था गर्ने ललिपप देखाए जस्तै गरेर संविधान पनि लेखिएको कुरा यहाँले चाहिँ हो सहमत हुनुहुन्छ। अनि त्यो भयो। अनि अब यतापट्टि अर्को कुरा चाहिँ अब हाम्रा चाहिँ समुदायहरूबाट नेतृत्व गर्ने चाहिँ नेतृत्वहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि चाहिँ अब यसरी आफ्नो जातिको संस्कार संस्कृतिहरूको बारेमा चाहिँ आवाज उठाउँदाखेरि चाहिँ कतै जातिवादी नेता अथवा चाहिँ जातिवादी चाहिँ लिडर भनेर चाहिँ आरोप चाहिँ लाउँछन् कि भनेर चाहिँ उहाँहरू कता चाहिँ डराइराख्नु भएको हो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दा यहाँलाई सपोर्ट पनि नगरेको अवस्था देखियो नि त। अनि यसमा चाहिँ के कुरामा प्रश्न हुनुपर्छ त भन्दाखेरि चाहिँ मैले एउटा कुरा यहाँलाई के अनुरोध गर्छु भन्दाखेरि चाहिँ जस्तो नेपाल देश शिक्षित बन्नका लागि त नेपालमा बसोबास गर्ने सबै चाहिँ जातिहरू चाहिँ शिक्षित बन्न पर्ला। नेपाल देश धनी के भन्छ बन्नका लागि अर्थात् समृद्ध बन्नका लागि चाहिँ नेपालमा रहेका सबै जातिहरू चाहिँ जो उनीहरूको पनि आर्थिक अवस्थामा त राम्रो खालको चाहिँ सुधार हुनु पर्ला। जस्तो यत्रो ठुलो चाहिँ जनसङ्ख्या पुगेको चाहिँ मगर जाति अशिक्षित हुँदा के देश चाहिँ अशिक्षित बन्दैन र? यत्रो ठुलो चाहिँ जनसङ्ख्या पुगेको मगर जाति राख्नु भएको छ, अब सत्ताधारीले हेर्नु चाहिँ बुझ्नै पर्यो उहाँहरूले त। यत्रो चाहिँ ठुलो चाहिँ जनसङ्ख्या मगर जाति के भन्छ गरिब हुँदा देश नै गरिब बन्दैन र? यत्रो ठुलो चाहिँ जनसङ्ख्या पुगेको मगर जाति के भन्छ बेरोजगार हुँदाखेरि चाहिँ देशमा चाहिँ कसरी के अरे देश चाहिँ समृद्ध बन्न सक्छ? त्यस कारणले गर्दाखेरि पनि हामीले त नेपाल मगर सङ्घको माध्यमबाट अथवा चाहिँ सामाजिक सङ्घ संस्थाको माध्यमबाट पढ्नुपर्छ, शिक्षित बन्नुपर्छ, बेरोजगार बस्नुहुन्न, कुनै न कुनै काममा लाग्नुपर्छ, उद्यमशील बन्नुपर्छ
र चाहिँ जो नेपाल सरकारले बनाएका नीति नियमहरू छन् त्यो नीति नियमहरूलाई चाहिँ मान्दै देशलाई समृद्ध बनाउनुपर्छ भनेर जो हामीले चाहिँ अभियानमा चाहिँ लागेका छौँ। यो त आफैमा आफ्नो चाहिँ समुदायलाई सजग बनाउनु भनेको पनि देशलाई नै समृद्ध बनाउने बाटोमा हामी चाहिँ कतै न कतै जोडिएका छौँ। अर्थात् समग्रमा भन्दाखेरि चाहिँ देश समृद्ध बनाउने काममा हामी चाहिँ छौँ भनेर चाहिँ गर्व गर्नुपर्छ र चाहिँ राज्यले पनि त्यही किसिम चाहिँ हेर्नुपर्छ भन्ने मलाई त्यही त राज्यले जलमल त गर्नु पर्यो नि त। गरे जस्तो गरेर अब ललिपप मात्रै देखाइराख्नु भएको छ होइन। अब यो बजेटको कुरामा होइन अहिलेसम्म सरकारले सुनाइ गरेको छैन। साँच्चै नै यो देशमा रहेका जति पनि जात जातिहरू हुनुहुन्छ उहाँको भाषा धर्म संस्कृति अब चाडबाडहरू पछि त लोप हुन्छ। अब विदेशी पर्यटक भित्र आउन पनि त सूचीकृत गरिदिनु पर्यो। बजेट हालेर पनि ती मौलिकपनहरूलाई चाहिँ संस्कृतिलाई जगेना गरिदिनु पर्यो होइन। यो विषयलाई चाहिँ बजेटको विषयलाई चाहिँ कार्यान्वयन गर्नको लागि के आह्वान गर्नुहुन्छ त? अब अहिले त थुप्रै अब स्थानीय लेभलबाटै अब केन्द्रसम्म छ होइन। बजेटको सवालमा अब अहिलेसम्म कति पनि नभएको भन्न त मिल्दैन। जहाँ जहाँ हाम्रो पहुँच पुगेको छ, पहुँच भएको ठाउँहरूमा धेरै थोरै दिनुभएको छ। यो के अरे माघे सङ्क्रान्तिकै नाममा अथवा चाहिँ विभिन्न के अरे संस्कार संस्कृतिहरूको नाममा अथवा चाहिँ जनचेतनामूलक कार्यक्रमहरूको नाममा चाहिँ छुट्टी दिँदै गरेको छ। तर कहाँ कहाँ भन्दाखेरि चाहिँ जहाँ जहाँ हाम्रो पहुँच छ, जस्तो जुन जुन पालिकामा हाम्रो मान्छेहरूले चाहिँ जित्नु भएको छ त्यहाँ अलिकति सहज भएको छ। जहाँ हाम्रो मान्छेहरू चाहिँ जित्नु भएको छैन त्यहाँ कति नभएको भन्ने चाहिँ नहोला, जो धेर थोर भएको छ त्यहाँ अलिक बढी चाहिँ मेहनत गर्नुपर्ने, अलिक बढी चाहिँ कसरत गर्नुपर्ने भएको छ। योबाट पनि के चाहिँ बुझिन्छ, के चाहिँ हामीले चाहिँ बुझ्नु पर्दो रहेछ त भन्दाखेरि चाहिँ त्यो राज्य सत्ताको नीति निर्माण गर्ने ठाउँमा मान्छे पुर्याउँदाखेरि चाहिँ अब यो आफ्ना चाहिँ विचारहरूभन्दा चाहिँ अलिक के भन्छ माथि उठेर त्यहाँ चाहिँ आफ्नो मान्छेलाई पठाउनु पर्दो रहेछ है भन्ने खालले पनि प्रशिक्षित गर्नुपर्छ कि भन्ने चाहिँ हामीले चाहिँ लागिरहेछ। यो हामी यदि चाहिँ राज्यले समान व्यवहार नगर्ने हो होइन, अर्थात् त्यो नीति निर्माण बनाउने ठाउँमा पुगेकाहरूले चाहिँ सबै जात जातिहरूको बारेमा चाहिँ समान व्यवहार नगर्ने हो भने एक दिन चाहिँ त्यो अवस्था पनि आउन सक्छ। त्यसैले म चाहिँ हजुरको कार्यक्रम मार्फत के सजग गराउन चाहन्छु त भन्दाखेरि चाहिँ पार्टीको सिद्धान्तभन्दा माथि उठेर जातिलाई चाहिँ जिताउने त्यो अर्थात् त्यो चाहिँ अभियान चाल्ने चाहिँ दिन नआओस्। किन नआओस् भन्दाखेरि चाहिँ जबसम्म तपाईँहरूले चाहिँ यस्तै खालको चाहिँ व्यवहार गरिराख्नु भयो भनेदेखि चाहिँ त्यो दिन आउँछ। त्यो दिन आउने कि नआउने भन्ने कुरो चाहिँ तपाईँ नेतृत्व गर्ने अर्थात् चाहिँ राज्यका चाहिँ प्रमुख के भन्छ निकायहरूमा बस्ने तपाईँहरूमाथि चाहिँ के भन्छ निर्भर छ। तपाईँहरूले समान व्यवहार गर्नुभयो भने त्यो दिन नआउला। यस्तै खालको चाहिँ विभेदपूर्ण चाहिँ व्यवहार के भन्छ असमान व्यवहार गरिराख्नु भयो भनेदेखि चाहिँ त्यो दिन चाहिँ एक दिन अवश्य आउँछ। यसका लागि चाहिँ सबैलाई चाहिँ सजग आजैदेखि चाहिँ अब त्यो भविष्य बनाउनको लागि चाहिँ अगाडि बढ्नुहोस् होइन। त्यही ठुलो कुरो हो नि त। आफ्नो राज्यको हरेक तह र तब्कामा नपुगेसम्म आफ्नो भाषा धर्म संस्कृति चाहिँ नरहने रहेछ भन्ने कुरा यहाँले स्पष्ट पारिदिनु भयो। र यहाँ चाहिँ नेपाल मगर सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ होइन, वर्तमान लिडरसिप गरिराख्नु भएको छ। अब यहाँहरूले चाहिँ मगर सङ्घलाई फलाउने फुलाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि चाहिँ अब यहाँहरूको भावी कार्यनीतिहरू के गरिराख्नु भएको छ ताकि अब हाम्रो भनौँ न दर्शकहरूले हेरिराख्नु भएको छ। अब साँच्चै नै यहाँहरूको कार्यकाल अब चैतमा 2 वर्ष हुन्छ भन्नुभयो होइन। अहिलेसम्म के गरिराख्नु भयो र अबको कार्ययोजना चाहिँ नीतिहरू के छन् रणनीतिहरू? मैले अघि जो बगैँचा सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्ने अन्तर्गतको मगर दर्शन बनाउने त्यसपछि 4 खम्बे नीतिहरूलाई त्यो त आइसक्यो स्थानीय तहसम्म पुर्याउने भन्ने कुरो भन्दै गर्दाखेरि चाहिँ त्यसैलाई सार्थकता चाहिँ दिनका लागि अब भाषा संस्कार संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्ने मात्रै भनेर त भएन नि। अब त्यो के भन्छ कसरी चाहिँ संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने त भनेर भन्दाखेरि चाहिँ हामीले प्रत्येक मगर बस्तीहरूमा जहाँ 10-15वटा चाहिँ हाम्रो मगरहरूको चाहिँ घर छ त्यस्तो चाहिँ टोल बस्तीहरूमा पनि मगर भाषा संस्कृति पाठशाला खोलाउनुपर्छ भनेर त्यो खालको नीति हामीले बनाइसकेका छौँ। अब यो मगर भाषा संस्कृति पाठशाला भनेको के हो त भनेर भन्दाखेरि चाहिँ त्यो पाठशालामा हामीले चाहिँ अनौपचारिक रूपमा स्वस्फूर्त रूपमा आफ्नै समुदायको लगानीमा एउटा पाठशाला चाहिँ खोलिन्छ। त्यो पाठशाला पूर्ण रूपमा बाल मैत्री पूर्ण टाइपको चाहिँ हुन्छ। यदि सम्भव भएछ भनेदेखि चाहिँ अर्थात् यसो मिलेको गाउँ बस्ती छ त्यसको बिचमा यो पाठशाला खोलिएको छ भने प्रत्येक दिन बिहान आफ्ना चाहिँ साना साना नानी बाबुहरूलाई बिहान 5 बजेदेखि 6 बजेसम्म या 6 बजेदेखि 7 बजेसम्म
त्यो समय ठाउँ अनुसारको अनुकूल मिलाएर 1 घन्टाको लागि, त्यो पनि सकिन्न भने कम्ती भने आधा घन्टाको लागि चाहिँ त्यो पाठशालामा हामीले प्रत्येक दिन बिहान बच्चाहरूलाई बोलाउँछौँ। अर्थात् अभिभावकहरूले सबैले त्यो पाठशालामा आफ्नो बालबच्चाहरूलाई पठाउँछौँ। त्यहाँ पठाइसकेपछि सबभन्दा सुरुमा चाहिँ त्यो पाठशालामा हाम्रो मगर जातिको संस्कार संस्कृति अनुसार बिहानको दैनिकी पूजापाठ कसरी गर्ने, कुलपितृहरूलाई चाहिँ कसरी चाहिँ सम्झने, इष्ट देवता माइती देवताहरूलाई चाहिँ किन पुज्नुपर्छ, यो पुज्दा के फाइदा हुन्छ, कसरी पुज्ने, यस्तो खालको चाहिँ दैनिकी पूजापाठहरू हामी चाहिँ ती बालबच्चाहरूले चाहिँ सानै 5-6 वर्षको उमेरबाट हामी चाहिँ सिकाउँछौँ। यसो गर्दा करिब चाहिँ 5 मिनट जति चाहिँ जान्छ। त्यसपछि अब त्यो बालबच्चालाई त्यो पाठशालामा दिनहुँ के भन्छ गइरहँ अर्थात् चाहिँ आइरहँ भन्ने पार्नको लागि चाहिँ मगर जाति अनुसार के अरे मगर जातिका संस्कार संस्कृतिहरूमा आवश्यक पर्ने विभिन्न वाद्यवादनका सामग्रीहरू, वेशभूषाहरू, के अरे खेलकुदका चाहिँ सामग्रीहरू हामीले त्यहाँनिर चाहिँ राखेका हुन्छौँ। अनि त्यो बच्चालाई जे मन लाग्छ उसलाई, कोही बच्चालाई बाँसुरी बजाउन रहर लाग्ला, कोही बच्चालाई चाहिँ मादल बजाउन रहर लाग्ला, कोही बच्चालाई चाहिँ के भन्छ खैजडी बजाउन रहर लाग्ला, या कुनै बच्चालाई चाहिँ सालाजियोमा नाच्न रहर लाग्ला, कसैलाई कौडामा चाहिँ नाच्न रहर लाग्ला, अर्थात् कसैले चाहिँ भूमिमा चाहिँ भूमि भनेको के हो, जो चाहिँ किन चाहिँ हामीले मान्नुपर्छ भन्ने बुझ्न चाहिँ मन लाग्ला। यसरी हामीले उसलाई के अरे ती बच्चाहरूलाई उसलाई लागेको चाहेको कुराहरू चाहिँ हामीले सिक्न दिन्छौँ अर्थात् चाहिँ सिकाउँछौँ। यसैमा म प्रश्न जोड्छु, यो चाहिँ यहाँहरूले एउटा संस्थागत ढङ्गले गर्दै हुनुहुन्छ कि राज्य मार्फत गर्दै हुनुहुन्छ? होइन, अहिले हामी चाहिँ सबभन्दा सुरुमा नेपाल मगर सङ्घको चाहिँ तर्फबाट हाम्रो चाहिँ निकायले हामी चाहिँ गर्दैछौँ, गर्छौँ। 17वटै जिल्लामा गर्नुहुन्छ, 7 प्रदेशमै? मैले त्यो 7वटै प्रदेश मात्रै होइन, जहाँ जहाँ मगरहरूको चाहिँ बसोबास छ, गाउँ गाउँ टोटलसम्म, गाउँ गाउँ चाहिँ टोटलसम्म, अर्थात् प्रत्येक वडाहरूले आफै गर्नुहुन्छ। त्यसै भए सुरुमा हामी गर्छौँ, त्यसपछि पहिला म यो सक्छु त्यसपछि, अनि त्यसपछि अब ती चाहिँ बालबच्चाहरूलाई करिब आधा घन्टा जति भयो भन्नु भनिसकेपछि ल अब चाहिँ फर्केर चाहिँ जाने क्रममा ल बाबु अब चाहिँ भोलि आउँदाखेरि तिमीले चाहिँ बढीमा यी 5वटा शब्द तिम्रो आफ्नो पाठ्यक्रमलाई असर नपर्ने किसिमले चाहिँ यति 5वटा शब्द मगर भाषा सिकेर आउनु है भनेर चाहिँ पठाइन्छ। अब हामीले हिसाब गरौँ, एक दिनमा 5वटा शब्द, एक महिनामा 180वटा शब्द, होइन, के अरे 1 वर्षमा 1800वटा शब्द, 2 वर्षमा 3600, 3 वर्षमा 5400। अब त्यो बच्चा 5-6 वर्षको उमेरबाट हाम्रो मगर भाषा संस्कृति पाठशालामा आउन सुरु गरेको हो भने करिब 10-12 वर्षको उमेरमा पुग्दासम्म उसले सबै मगर जातिको भाषा, धर्म, संस्कार, संस्कृति सबै जानिसकेको हुन्छ, आफ्नो पनि जानेको हुन्छ र चाहिँ अरू समुदायहरूको कस्तो खालको चाहिँ संस्कार संस्कृति छ, उनको भन्दा हाम्रो संस्कार संस्कृति के मानेमा फरक छ, के मानेमा विशिष्ट छ भन्ने कुरा पनि उसले चाहिँ जानिसकेको हुन्छ। अब त्यो बच्चा उच्च शिक्षा हासिल गर्नको लागि चाहे त्यो गाउँबाट काठमाडौँ आओस्, चाहे त्यो चाहिँ के भन्छ देशै छोडेर जापान जाओस्, अमेरिका जाओस्, क्यानाडा जाओस्, जहाँ गए पनि त्यो बच्चा सँगसँगै हाम्रो जातिको भाषा, संस्कार, संस्कृति सबै त्यहाँ पुगेको हुन्छ। समग्रमा त्यो बच्चा सँगसँगै मगर जातिको पहिचान त्यहाँ पुगेको हुन्छ। यसरी हामीले चाहिँ यो चाहिँ ढङ्गले हामीले चाहिँ भाषा, संस्कार, संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर प्रत्येक मगर बस्तीहरूमा मगर भाषा संस्कृति पाठशाला खोल्ने अभियान नीतिगत रूपमा हामीले पास चाहिँ गरिसकेका छौँ। अब यही कुरा मैले जोड्छु कि पहिला सुरुमा हामी चाहिँ सुरुवात गर्छौँ, त्यसपछि राज्यलाई हामीले यसरी चाहिँ आफ्नो संस्कार संस्कृतिहरू संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ यो काम हामी चाहिँ गरिरहेका छौँ। अब चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्न बाध्यात्मक परिस्थिति हामी चाहिँ सिर्जना गर्छौँ। यदि सहयोग गर्नु भएन भने के भन्छ एउटै चाहिँ चुनावले जिन्दगी काट्ने त होइन गरे, प्रत्येक चाहिँ 5 वर्षमा आउने। कहिलेबाट अब यो अहिलेबाट जुन यहाँले खाका रणनीति बनाउनु भयो, सुरुवात कहिलेबाट गर्नुहुन्छ? अब हामीले आह्वान गरिसकेका छौँ, हामीले आह्वान चाहिँ गरिसकेका छौँ। अब यसमा कसरी चाहिँ ठोस के भन्छ नीतिका साथ अगाडि जाने भन्ने कुरो चाहिँ अब हामी डेट टोक्न बाँकी छ भनौँ न। अब यसको 2-3 महिना पछाडि हाम्रो राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो राष्ट्रिय सम्मेलनमा विभिन्न जिल्लाहरूबाट आउने प्रतिनिधि जो सहभागी चाहिँ हुनुहुन्छ उहाँहरूसँगै अझ यो बारेमा चाहिँ विशेष छलफल गरिकन त्यसपछि सम्मेलनबाट फर्केर चाहिँ आफ्नो गाउँ बस्तीमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ आफ्नो गाउँ टोलमा चाहिँ यो भाषा संस्कृति पाठशाला खोल्ने त्यो चाहिँ प्रतिबद्धता जाहेर गरेर हामी चाहिँ फर्कने अभियान के अरे यो होमवर्कमा चाहिँ हामी छौँ। एकदमै राम्रो काम थाल्नु भएको छ। साँच्चै नै मगर सङ्घको लामो यात्रामा यहाँहरू चाहिँ यहाँसम्म आइसक्नु भएको छ र थुप्रै मगर समुदायले साथ पनि दिनुभएको छ र अझै केही रुष्ट भएका मगर पनि हुनुहुन्छ, मगर जातिहरू होइन, उहाँहरूलाई पनि आत्मसात गर्दै आफ्नो घरमा ल्याउनको लागि चाहिँ यहाँले के पहल गर्नुभएको छ? अब काम गर्दाखेरि सानोतिनो मिस्टेक कमी कमजोरी हुनसक्छ, हुन्छ। अनि यतिखेर हामी नेतृत्वमा आइसकेपछि हामीले के भन्ने गरेका छौँ त भन्नु भन्दाखेरि चाहिँ यदि
हामीबाट कुनै त्यस्तो खालको कमी कमजोरीहरू भएको छ भने हामीलाई भेटेर तपाईँहरूले यो गल्ती गर्नुभयो भनेर हामीलाई सजग गराउनुहोस् होइन। भेट्नलाई कहाँ जाने समस्या छैन, हाम्रो केन्द्रीय कार्यालय कलङ्कीमा छ, कलङ्कीमा आउनुहोस्, केन्द्रीय कार्यालयमा आउनुहोस् र हामीबाट भएका कमी कमजोरीहरूलाई औलाइदिनुहोस् ताकि हामीले चाहिँ सच्चिन चाहिँ सहज होस् भनेर पटक पटक आह्वान चाहिँ गरिरहेका छौँ। अनि यो सँगसँगै के पनि अनुरोध गरिरहेका छौँ त भनेर भन्दाखेरि चाहिँ देखेका कमी कमजोरीहरूलाई छरपष्ट हुने किसिमले अर्थात् दुनियाँ हाँस्ने किसिमले फेसबुकमा चाहिँ पोस्ट गरेर होइन के भन्छ दुरुपयोग नगरौँ होइन, के भन्छ कसैले चाहिँ पोस्ट गरेकोमा चाहिँ कमेन्ट गरेर यस्तो खालको चाहिँ के भन्छ अभद्र व्यवहार चाहिँ नगरौँ होइन भनेर चाहिँ हामीले सबैले चाहिँ त्यही अनुरोध चाहिँ गर्दै आएका छौँ। अहिले पनि यो हजुरको कार्यक्रम मार्फत म पुनः के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ काम गर्ने क्रममा कमी कमजोरी हुनसक्छ, भयो होला, अझ पनि होला र चाहिँ यसमा यो हामीले जानी गरिएको भन्ने कुरा भन्दाखेरि पनि काम गर्दाखेरि चाहिँ अज्ञानवश कमी कमजोरी हुन्छन् र फेरि पुनः चाहिँ त्यस्तो खालको कमी कमजोरी नहोस् अर्थात् नगरियोस् भनेर चाहिँ हामीले सच्याउनको लागि पनि यहाँले हामीले चाहिँ सजग गराउनु पर्ने हुन्छ। यसको लागि चाहिँ आउनुहोस्, के त्यस्तो कमी कमजोरी छ के हामीले गर्नुपर्ने छ भने बसौँ, एउटै टेबलमा बसौँ, छलफल गरौँ, बहस गरौँ, निष्कर्ष निकालौँ, त्यसपछि अगाडि बढौँ र चाहिँ आफ्नो सिङ्गो समुदायलाई चाहिँ अगाडि बढाउनको लागि, अधिकार सम्पन्न समुदाय बनाउनको लागि अर्थात् समृद्ध मगर समाज चाहिँ बनाउनको लागि चाहिँ तपाईँ हामी साँच्चै यतिखेर चाहिँ आफ्नो चाहिँ धार्मिक चाहिँ के भन्छ सोचबाट, आफ्नो चाहिँ पार्टीका सैद्धान्तिक चाहिँ विचारहरूबाट अर्थात् चाहिँ ठाउँ विशेषका चाहिँ हाम्रो आनी बानीबाट हुने चाहिँ क्रियाकलापहरूबाट या चाहिँ के भन्छ ठाउँ विशेषमा भएका आफ्नो चाहिँ संस्कार जो चाहिँ चालचलनहरू छन् त्योबाट पनि माथि उठेर सिङ्गो मगर समुदाय मात्र होइन कि सिङ्गो नेपाललाई चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने अभियानमा तपाईँ सबै जोडिनुपर्छ। यसमा चाहिँ सबैलाई चाहिँ गोलबद्ध भएर एकताबद्ध भएर चाहिँ सहयोग गर्न हुन जोडेर हुन म आह्वान गर्न चाहन्छु। अब अन्तिममा अब माघे सङ्क्रान्तिको अवसरमा चाहिँ सम्पूर्ण अब मगर समुदाय भयो होइन, आदिवासी जनजाति सम्पूर्ण नेपालीलाई देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीलाई चाहिँ मगर सङ्घको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ समृद्धि नेपाल सुखी खुसी नेपाली बनाउनको लागि? अब यसमा त मैले अघि नै भने यो मगर समुदायको प्रमुख अर्थात् चाहिँ राष्ट्रिय चाड हुँदै गर्दाखेरि चाहिँ अरूको होइन भन्न खोजे होइन, या अर्थात् हाम्रो के अरे चाड भनेको यही मात्रै चाहिँ हो कि क्या अर्थात् यो बाहेक अरू चाहिँ नमान्ने त्यो पनि भन्न खोजे होइन। नेपालमा रहेका जति पनि चाड पर्व संस्कार संस्कृतिहरू छन् ती चाहिँ चाड चाहिँ पर्व संस्कार संस्कृतिहरू मान्ने आफ्नो जातिको छुट्टै चाहिँ विधि प्रक्रियाहरू हुन सक्छन् र चाहिँ कुन चाहिँ संस्कार संस्कृतिलाई बढी महत्त्व दिने भन्ने पनि त्यो आफ्नो जाति समुदायभित्र हुनसक्छ। हामी मगरहरूले अरू संस्कार संस्कृतिहरूलाई पनि मान्दै गरेको अवस्थामा यो माघे चाहिँ सङ्क्रान्ति अलि बढी विशेषताका साथ महत्त्वका साथ मान्ने भएको कारणले गर्दा चाहिँ हामीले यसलाई प्रमुख चाड अर्थात् चाहिँ महत्त्वपूर्ण राष्ट्रिय चाहिँ संस्कृति चाड भनेका छौँ। यो चाहिँ माघे चाहिँ सङ्क्रान्तिको चाहिँ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र बस्नुहुने देश बाहिर बस्नुहुने सबैप्रति चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको चाहिँ तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको चाहिँ सुख समृद्धि शान्तिको लागि पनि म चाहिँ के अरे कामना गर्न चाहन्छु र नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेको यही 2080 पौष 29 र माघ 1 गते जो चाहिँ हामीले टुरी खेलमा 2 दिने भव्य रूपमा चाहिँ यो कार्यक्रमको आयोजना गर्दैछौँ। यो कार्यक्रममा चाहिँ यहाँहरू सबै सहभागी भइदिनु हुन, यहाँनिर फेरि मगर सङ्घको प्रोग्राम मगर जाति मात्रै जाने भन्ने होइन, किनकि सबैजना जान सक्नुहुन्छ। यो देश 4036 वर्णको साझा फुलबारी अर्थात् हामी सयौँ थुङ्गा फुलका हामी बन्नका लागि त एउटा समुदायले मान्ने संस्कार संस्कृतिलाई अर्को चाहिँ समुदायले पनि स्वीकार्नु पर्ला होइन। अनि बल्ल न हाम्रो चाहिँ संस्कार संस्कृतिहरू के भन्छ बिचमा चाहिँ खालको सद्भाव रहला, पहिचान दिनु पर्यो नि त हो। त्यो चाहिँ सद्भाव राख्नको लागि पनि यो हाम्रो मगर जातिले मान्ने प्रमुख यो चाड माघे सङ्क्रान्तिको अवसरमा सबै चाहिँ जात जाति धर्म भाषा सबैलाई म चाहिँ यहाँको उत्साहपूर्ण चाहिँ सहभागिताको लागि चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र चाहिँ अर्को कुरा चाहिँ के भन्छ 29 गते चाहिँ
करिब चाहिँ 3-4 बजेबाट चाहिँ लाइभ दोहोरी प्रत्यक्ष चाहिँ दोहोरी कार्यक्रम पनि रहनेछ। त्यसमा नि सहभागी हुनुहुन्छ हैन? त्यो यसमा पनि सहभागी हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन 2A साइड भलिबल प्रतियोगिताको पनि आयोजना हुँदैछ। त्यस्तै गरिकन मगरहरूको परम्परागत खेल जो चाहिँ तारो हान्ने खेल हुन्छ, धनुष बाण, त्यसको पनि प्रतियोगिता हुँदैछ। त्यसपछि छेलो हान्ने खेलमा चाहिँ महिला र पुरुषको चाहिँ छुट्टा छुट्टै प्रतिस्पर्धा हुँदैछ र मगर जातिका विभिन्न संस्कृतिहरूको चाहिँ प्रदर्शन पनि हुने र चाहिँ थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो चाहिँ के भन्छ कलाकारहरूबाट पनि बेजोड प्रस्तुति हुने भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 29 र 29 गते र 1 गते दुवै दिन चाहिँ उत्साहपूर्ण चाहिँ सहभागीहरूलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु। हवस् त, यहाँलाई चाहिँ गोल्टकमा आएर हैन माघे सग्रातीको बारेमा चाहिँ एकदमै विस्तृत रूपमा भनिदिनु भयो। पक्कै पनि हाम्रो दर्शकबिनले चाहिँ यो विषयमा अझै घनीभूत रूपमा बुझ्नुभयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ र यहाँलाई चाहिँ गोल्टकमा आउनुभएकोमा मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो गोल मिडियाको तर्फदेखि पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। गोल खबर मिडियाको प्रस्तुति गोल्टक कार्यक्रममा सम्झेर नेपाल मगर सङ्घ केन्द्रीय समितिले गरेका नीति कार्यक्रमहरूलाई चाहिँ प्रश्न पार्ने असाध्यै यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। विशेष गरिकन तपाईँ कार्यक्रम प्रस्तुता बहिनी दिपा बहिनी, त्यस्तै गरिकन यो गोल खबर मिडियाका सम्पूर्ण साथीहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र यहाँले आज थाहा पाउनुभयो होला हामीले विशेष गरी मगर समुदायको महान चाड, सांस्कृतिक चाड, मौलिक पर्व माघे सङ्क्रान्तिको बारेमा घनीभूत रूपमा छलफल गऱ्यौँ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव टेक बहादुर नाम्जाली मगर हुनुहुन्थ्यो। उहाँसँग हामीले एकदमै व्यापक रूपमा कुराकानी गऱ्यौँ र यहाँले पनि माघे सङ्क्रान्ति पर्व आफ्नो घरमा खुसी साथ आफ्नो चेलीलाई, प्रकृतिलाई, पितृलाई पुजेर चाहिँ मनाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँलाई हामीले शुभकामना पनि दिन चाहन्छौँ माघे सङ्क्रान्तिको। र पुनः हामी अर्को पटक यस्तै र योभन्दा फरक विषयवस्तुमा आउने बाचा गर्दै म दिपाले मगर लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।